कीर्तिपुर नगरपालिकाद्वारा आयोजित रेडियो शिक्षा कार्यक्रममा भाइहरूसँग सम्बन्धित एउटा कविताबाट आजको कक्षा सुरु गर्न चाहन्छु। म फूलको कोमलको पिला हुँ, म चन्द्रमाको रसिलो कला हुँ। मलाई मेरो सब मार्ग देऊ, मलाई गाली र घृणा नदेऊ। फक्रेर राम्रो म त फूल बन्छु, विकासको धारा र मूल बन्छु। अल्झाउने जाल हटाइदेऊ, अज्ञानको मेघ भगाइदेऊ। किताब मेरो बुझ भाग्यदाता, माता र पिता गुरु ज्ञानदाता। मेरो सहारा सब लेखनी हो, मसी सुनौलो बुझ रोशनी हो। मेरो सहारा सब लेखनी हो, मसी सुनौलो बुझ रोशनी हो। नमस्कार आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी कोषद्वारा सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारीको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट गर्दै जानुहोला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थाबाट मुक्त हुन खोज्दैछ, पूर्ण भइसकेको छैन। शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन्। भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलाप पनि बन्दकै अवस्थामा छ। आशा गरौँ चाँडै विद्यालय खुलोस्, शैक्षिक सिकाइ क्रियाकलापमा कक्षा कोठामा चाँडै भेट होस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, सबैलाई स्वास्थ्य लाभ होस्, यही कामना गरौँ। सहज अवस्था नहुँदासम्म हामी सुरक्षित भएर बसौँ। घर बाहिर निस्किनु पर्दा मास्कको प्रयोग गरौँ। बाहिर गएर आएपछि साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। पोसिलो खानेकुरा खाएर आत्मबल बढाउँदै घरमा नै बसेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका कार्यक्रमहरू हेर्ने र सुन्ने गरौँ है भाइ बहिनीहरू। अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू, हामीले अगाडिका पाठहरूमा कथा, जीवनी, कविताहरूको बारेमा पढ्यौँ। आजको यस कक्षामा हामी व्याकरणका कुराहरू पढ्नेछौँ। व्याकरणमा हामी धेरै विषयवस्तुहरू पढ्नेछौँ। व्याकरणका धेरै व्याकरणगत कोटिहरूका बारेमा पढ्नेछौँ। यस अन्तर्गत नेपाली वर्ण र अक्षरको संरचना बारेमा पढ्छौँ। वर्ण विन्यासका बारेमा व्याकरणमा पढाइ हुन्छ। शब्दवर्गका बारेमा व्याकरणमा पढाइ हुन्छ। मैले व्याकरणमा पढाइ हुने कुराको बारेमा अलिकति जानकारी गराउँछु र आजको कक्षामा हामी त्यसभित्रका केही कुराहरू पढ्नेछौँ। व्याकरणात्मक कोटिहरूका बारेमा, शब्द निर्माण, उपसर्गद्वारा शब्द निर्माणको बारेमा, प्रत्ययद्वारा शब्द निर्माणका बारेमा, समासद्वारा शब्द निर्माणका बारेमा हामीले पढ्नुपर्छ। व्याकरणमा के पढ्नुपर्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। भाइ बहिनीहरू, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है। काल, भूतकाल, वर्तमानकाल, भविष्यत्कालका बारेमा हामीले पढ्नुपर्छ। पक्ष, अब पक्षमा पनि अब सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात, अव्यस्त पक्षका बारेमा हामीले पढ्नुपर्छ। कारक र विभक्तिका बारेमा हामीले पढ्नुपर्छ। भाव वा अर्थका बारेमा हामीले पढ्नुपर्छ। सामान्यार्थक, विद्यार्थक, अनिश्चयार्थक भावहरू हामीले पढ्नुपर्ने हुन्छ।
करण अकरण, करणबाट अकरण, अकरणबाट करण परिवर्तन गर्ने खालका कुराहरू हामीले पढ्नुपर्छ। वाच्य परिवर्तन, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका बारेमा हामीले पढ्नुपर्छ। यसैगरी वाक्यका बारेमा हामीले पढ्नुपर्ने हुन्छ। व्याकरण खण्डमा सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्यका कुराहरू हामीले पढ्नुपर्छ। प्रेरणार्थक वाक्य, पद संगतिका कुराहरू, कर्ता अनुसार क्रियापद बीचको पद संगति, नाम र सर्वनाम बीचको पद संगति, विशेषण र विशेषज्ञ बीचको पद संगति, भेदक र भेद्यका बीचको पद संगतिका बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। वाक्य संश्लेषण र वाक्य विश्लेषणका कुराहरू पनि पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। विविध अर्थयुक्त शब्दका बारेमा पनि हामीले पढ्नुपर्छ। पर्यायवाची शब्द, सिङ्गो शब्द, संक्षिप्त शब्द, विपरीतार्थक शब्द, लघुतावाची शब्द, श्रुतिसँग भिन्नार्थक शब्द, अनेकार्थिक शब्दको बारेमा पनि हामीले पढ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसका साथसाथै व्याकरण खण्डमा विविध शब्दको वाक्यमा प्रयोग, उखानको वाक्यमा प्रयोग, टुक्काको वाक्यमा प्रयोग, निपातको वाक्यमा प्रयोग, अनुकरणात्मक शब्दको वाक्यमा प्रयोग र पारिभाषिक शब्द तथा प्राविधिक शब्दको वाक्यमा प्रयोगको बारेमा हामीले पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब आज हामी अलिकति व्याकरण भनेको के हो, यसलाई चाहिँ अक्षर संरचनाहरू कसरी गर्ने, स्वरवर्ण र व्यञ्जनवर्ण भनेका के हुन्, स्वरवर्ण कस्ता हुन्छन्, व्यञ्जनवर्ण कस्ता हुन्छन्, ह्रस्व दीर्घ सम्बन्धी नियमहरू कस्ता हुन्छन्, सबै नियम त अहिले यो कक्षामा पढेर सकिन्न भाइ बहिनीहरू। तर मैले कवितात्मक ढङ्गबाट केही नियमका कुराहरू यहाँ ल्याएको छु, भाइ बहिनीहरूलाई बुझाउने प्रयास गर्नेछु। रेडियो सेट छोडेर कतै पनि नजानु होला प्यारा प्यारा भाइ बहिनीहरू, मैले यो आग्रह गरेँ। नेपाली व्याकरण भनेको के हो, आज म यहाँबाट सुरु गर्छु भाइ बहिनीहरू। वास्तवमा हामी नेपाली पढ्छौँ, नेपाली व्याकरण भनेको के हो यो कुरा हामीलाई जान्न आवश्यक छ। नेपाली व्याकरण भनेको के हो भाइ बहिनीहरू, नेपाली भाषा शुद्धसँग बोल्न, पढ्न र लेख्न सिकाउने शास्त्रलाई नेपाली व्याकरण भनिन्छ। नेपाली भाषा शुद्धसँग बोल्न, पढ्न र लेख्न सिकाउने शास्त्र नै नेपाली व्याकरण हो। यसरी बुझौँ भाइ बहिनीहरू। वर्ण भनेको के हो त, म त्यसको जानकारी गराउँछु है। लेख्य भाषाको लघुत्तम अर्थभेदक इकाइलाई वर्ण भनिन्छ। वर्ण दुई प्रकारका हुन्छन्, एउटा स्वर वर्ण, अर्को व्यञ्जन वर्ण। लेख्य स्वर वर्ण चाहिँ अ, आ, इ, उ, रि, ए, ऐ, ओ, औ, अ गरी 13 वटा हुन्छन्। फोक्साबाट आएको श्वासको प्रवाहले मानिसको मुखभित्रका दाँत, ओठ, जिब्रो आदि उच्चारण अवयवहरूमा अवरोध वा विघ्न बाधा सिर्जना नभई उच्चारित हुने ध्वनिको प्रतिनिधित्व गर्ने वर्णलाई स्वर वर्ण भनिन्छ भाइ बहिनीहरू। स्वर वर्ण 13 वटा हुन्छन्। उच्चारणका दृष्टिले अ, आ, इ, उ, ए र ओ गरेर 6 वटा मात्र हुन्छन् भाइ बहिनीहरू। यसरी व्यञ्जन वर्ण फोक्साबाट आएको श्वासको प्रभावले मानिसको मुखभित्रका दाँत, ओठ, जिब्रो आदि उच्चारण अवयवहरूमा अवरोध वा विघ्न बाधा पुर्याउँदै उच्चारित हुने ध्वनिको प्रतिनिधित्व गर्ने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। लेख्य नेपाली भाषामा कदेखि ज्ञसम्म गरी जम्मा 36 वटा व्यञ्जन वर्णहरू प्रयोग हुँदै आएका छन् भने उच्चारणका दृष्टिले 29 वटा व्यञ्जन वर्णहरू मात्र प्रयोगमा आएका हुन्छन्। व्यञ्जन वर्णहरूमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, अण, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, ओ, स, ख, स, ह, क्षेत्रज्ञ। यसरी 36 वटा चाहिँ व्यञ्जन वर्णहरू हुन्छन्। स्वर वर्णको सहयोगद्वारा नै व्यञ्जन वर्णहरू उच्चारण हुन्छन्। व्यञ्जन वर्णहरू उच्चारित हुनको लागि स्वर वर्णकै सहयोगको आवश्यकता पर्दछ भाइ बहिनीहरू। अक्षर भनेको के हो त र अक्षर कसरी लेख्ने, म त्यसको बारेमा जानकारी गराउँछु प्यारा भाइ बहिनीहरू। सारको एक झोक्कामा उच्चारित हुने एक वा एक भन्दा बढी वर्णहरूको समूहबाट बनेको भाषिक एकाइलाई अक्षर भनिन्छ। अक्षर कसरी लेख्ने, एउटा संस्कृतमा श्लोक छ, अक्षरानी बाटुलानी घनानी च पृथक पृथक। अक्षरानी बाटुलानी घनानी च पृथक पृथक। भाइ बहिनीहरू,
अक्षर बाटुलो पारेर लेख्ने गर्नुपर्छ, खाँदेर लेख्ने गर्नुपर्छ र शब्दहरू छुट्याएर लेख्ने गर्नुपर्छ है। अक्षराणी बाटुलानी घनानी च पृथक पृथक। अक्षर बाटुलो पारेर लेख, खाँदेर लेख, शब्दहरू छुट्याएर लेख। यसो गर्दाखेरि अक्षर अत्यन्त राम्रो हुन्छ भाइ बहिनीहरू। अब आज हामी यसका साथसाथै अलिकति बढ विन्यासका कुराहरू गर्छौँ, केही ह्रस्व दीर्घ सम्बन्धी सूत्रहरूका कुराहरू गर्छौँ, केही ह्रस्व दीर्घ सम्बन्धीका कुराहरू गर्छौँ। अलिकति कवितामा लेखिएका कुराहरूलाई ध्यान दिनुहोला, त्यसको अर्थसहित लाउनेछु र कविताले पनि यहाँ अर्थ नै स्पष्ट पारेको हुन्छ। भाइ बहिनीहरूले ध्यान दिएर ती कुराहरूलाई सुन्नुहोला। केही ह्रस्व दीर्घ सम्बन्धी सूत्रहरू अलिक कवितात्मक ढङ्गबाट भाइ बहिनीहरू टिपोट पनि गर्नुहोला है। नेपाली मूलका शब्द सुरुमा र अनि बीचमा पातलो सचिरेको ब रसो स्वर जुटाउँछन्। नेपाली शब्दहरू तद्भव आगन्तुक नेपालीका ठेट शब्दहरू हुन्। स आयो भने सुरुको बीचमा पातलो स लेख्नु, ब आयो भने ब पेड चिरिदिनु, ई र उ आयो भने रस्सो बनाइदिनु भन्ने सूत्रहरू छन्। यी सूत्रहरूलाई हामीले बुझ्नुपर्छ। अर्को छ पुलिङ्गी अबेयी शब्द र भाव बाची अर्थमा। पुलिङ्गी अबेयी शब्द र भाव बाची अर्थमा नपुंसक उकारान्त हुन्छन् ह्रस्व पदान्तमा। पुलिङ्गी शब्द, अबेयी शब्द, भाववाची शब्द, भाववाची अर्थमा आउने शब्द, नपुंसक उकारान्त शब्दको अन्त्यमा जहिले पनि ह्रस्व लेख्नुपर्छ। भाइ बहिनीहरू यसरी बुझ्नु होला। ह्रस्व लेख्ने एउटा नियमहरू यसरी एउटा सामान्य सूत्रको आधारमा हामीले बुझ्नुपर्छ। पुलिङ्गी अबेयी शब्द र भाव बाची अर्थमा नपुंसक उकारान्त हुन्छन् ह्रस्व पदान्तमा। यो कुरा भाइ बहिनीहरूले बुझ्नु होला है। यसरी हामीले जान्दछौँ। अब अलिकति हामी कस्ता कस्ता शब्दहरूमा दीर्घ लेखिन्छ त भन्ने कुरालाई म जानकारी गराउँछु भाइ बहिनीहरू। ह्रस्व र दीर्घ कस्तो अवस्थामा हुन्छ भनेर जानकारी गराउँछु। विशेष गरेर दीर्घका कुराहरू छन् यहाँ, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। सर्वनाम विशेषण पेशा जाति थर। सर्वनाम विशेषण पेशा जाति थर पदान्तमा दीर्घ हुन्छ दीर्घ लेख्ने गर। पदान्तमा दीर्घ हुन्छ दीर्घ लेख्ने गर। भाले जाति रसो हुन्छ पोथी जाति दीर्घ। भाले जाति रसो हुन्छ पोथी जाति दीर्घ। जस्तै दाजु भाइ रसो दिदी बहिनी दीर्घ। जस्तै दाजु भाइ रसो दिदी बहिनी दीर्घ। पढिराख न हे साथी व्याकरण काम लाग्छ जानिराख न। पढिराख न हे साथी व्याकरण काम लाग्छ जानिराख न। यसरी भने भाइ बहिनीहरू वास्तवमा सर्वनाम शब्दको अन्त्यमा दीर्घ लेखिन्छ। जस्तै उनी, तिनी, यिनी, हामी, तिमी। माथिमा हामीले गीतबाट गाएका कुराहरूले स्पष्ट पारेको छ, तर पनि मैले भाइ बहिनीहरूलाई अझ स्पष्ट पार्न चाहेँ। विशेषण शब्दको अन्त्यमा पनि दीर्घ लेखिन्छ। जस्तै दानी, लोभी, सानी, गोरी, काली, मोटी, पातली, दुब्ली, क्रोधी आदि। पेशा जनाउने शब्दहरू पनि अन्तिममा दीर्घ हुन्छन् भाइ बहिनीहरू। जस्तै नोकरी, विद्यार्थी, चाकरी, चोरी, सिपाही, साहु, पुजारी, व्यापारी, प्रहरी। यसरी हामीले दीर्घ लेख्ने गर्छौँ आदि धेरैहरू पनि छन्। जाति बुझाउने शब्द पनि अन्तिममा दीर्घ लेखिन्छ भाइ बहिनीहरू। जस्तै ठकुरी, घरती, जैसी, किराँती, थारू, हिन्दू, लिम्बू, माझी, राई, छेत्री आदि दीर्घ लेखिन्छन्। थर बुझाउने शब्दहरू भण्डारी, अधिकारी, पराजुली, कार्की, भट्टराई, उप्रेती, शिवाकोटी, जोशी, गिरी, बिमली, प्रसाई, पुरी, राजभण्डारी आदि धेरै शब्दहरू पनि थर बुझाउने शब्दहरू पनि अन्तिममा दीर्घ लेखिन्छन् भाइ बहिनीहरू।
यसैगरी भाले जातिलाई चाहिँ ह्रस्व लेखिन्छ अन्तिममा। भाले बुझाउने शब्दहरू पुल्लिङ्गी शब्दहरू चाहिँ अन्तिममा ह्रस्व लेखिन्छ है भाइ बहिनीहरू जानिराख्नु होला। यहाँ हामीले अघि भन्यौँ नि भाले जाति ह्रस्व हुन्छ पोथी जाति दीर्घ, भाले जाति ह्रस्व हुन्छ पोथी जाति दीर्घ। यसरी हामीले नियम पढ्यौँ। भाले जाति जस्तै भिनाजु, फुपाजु, बाबु, ज्वाइँ, पति, दाई, भाइ, नाति, जेठाजु, गुरु, भाले जाति यी पुल्लिङ्गी शब्दहरूको अन्तिममा ह्रस्व लेखिन्छ। यसैगरी पोथी जाति दीर्घ भनेर हामीले अघि पढ्यौँ। दी दी लेख्दा दी अन्तिमको दी दीर्घ हुन्छ। फु पु लेख्दा अन्तिमको पु दीर्घ हुन्छ। सासु सु दीर्घ, माइजु जु दीर्घ, बहिनी नि दीर्घ, बुहारी, भाउजू, थपिनी, पाठी, गाई, रानी, गुरुङ, सेनी आदि इत्यादि शब्दहरू चाहिँ पोथी जाति शब्दहरू चाहिँ अन्तिममा दीर्घ लेखिन्छन् भाइ बहिनीहरू। यसरी मैले अलिकति कवितात्मक ढङ्गबाट ह्रस्व दीर्घका कुराहरू भाइ बहिनीहरूलाई बुझाउन चाहेँ। ध्यान दिएर सुन्नुहोला भाइ बहिनीहरूले स्पष्ट बुझ्नुहुन्छ। सबै नियम पढेर मात्रै पनि हुन्न, तर हामीले अलिकति बुझेर बुझ्यौँ भने कवितात्मक ढङ्गबाट यी कुराहरूलाई बुझ्यौँ भने छिट्टो हामीले याद गर्न सक्छौँ, छिट्टो जान्न सक्छौँ। यसका अलावा हामी आज अलिकति अरू ह्रस्व दीर्घका केही कवितात्मक ढङ्गबाट लेख्ने प्रयास गरेर राखिएका केही ह्रस्व दीर्घ सम्बन्धी अरू नियमहरू पनि पढ्नेछौँ भाइ बहिनीहरू। ह्रस्व दीर्घका नियम जसले हामीलाई अति सजिलो ढङ्गबाट बुझ्नको निम्ति उत्प्रेरणा प्रदान गर्दछ। मैले यसरी ह्रस्व दीर्घका कुराहरू सुनाउन चाहन्छु भाइ बहिनीहरू। भाले जाति जनाउने अन्तिमका इकार र उकारहरू, हात्ती स्वामी बाहेकका सब कुरा ह्रस्व लेखिन्छन् बरु। बाबु दाजु भाइ भिनाजु फुपाजु नातिहरू पर्दछन्, भोलि कि पर्सि अगाडि पछाडि फेरि पछि भन्दछन्। पनि अनि निमित्त नेरी रहिती अबे ह्रस्व लेखिन्छन्, भाववाचक नामका सबै अन्तिममा ह्रस्व नै लेखिन्छन्। पढाई भनाई रुवाई मूर्ख्याई जस्ता यहाँ पर्दछन्, निर्जीव वस्तु बुझाउने सब कुरा नपुंसकै भन्दछन्। भाइ बहिनीहरू ध्यान दिनु होला। यी कविताले पनि कस्ता कस्ता शब्दलाई के भन्छन्, कस्ता शब्दमा ह्रस्व हुन्छ, कस्ता शब्दमा दीर्घ हुन्छ भन्ने कुराको जानकारी गराउँछ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है। आलु घिउ पिँडालु स्याउ र हिउँ मानु र छानु पनि, नपुंसक शब्द यिनी बुझिलिनु यस्तै अरू छन् अनि। नपुंसक इकारान्त मोरी बनेका उकारान्त दीर्घै लेख्ने गरौँ, कुर्सी फर्सी जुरेली कोइली अनि गन्जी र टोपी पढौँ। सर्वनामसँग प्रत्यय जोडी यति उति र कति, ह्रस्व लेखनु पर्दछ बुझिलिनु अरू भएका जति। भाइ बहिनीहरू अलि ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर बुझ्नुहोला। रेडियो सेट अगाडि हुनुहुन्छ, ध्यान दिएर सुन्ने गर्नुहोस्, टिपोट पनि गर्ने गर्नुहोस् है। कविता पविता बबिता बनिता चिता उनु सुविस्ता, रचित उचित संक्षिप्त लिखित मोहित कदाचित। मता शब्दसँग जोडी बनेका जहाँ आउँछन् बरु, शुद्ध लेखनलाई ह्रस्व लेख्ने गरौँ पछि नपरौँ अरू। सुरुमै तट आउने शब्दलाई दीर्घै लेखनु बिच, तारिफ तालिम तपाईँ तालीको टवार ताछीसित। पोथी जाति जनाउने अन्तिम अक्षर दीर्घ नै लेख्ने गरौँ, नेपाली शुद्ध पढ्न लेख्नका लागि नियममा भर परौँ। नेपाली शुद्ध पढ्न लेख्नका लागि नियममा भर परौँ। जयन्ती सुत कृति माण्डवी सीता लक्ष्मी सावित्री अनि, गाई भाउजू भान्जी साली र फुपू स्त्री जाति हुन् पनि। हामी तिमी उनी र यी तपाईँ जस्ता सर्वनाममा इकार र उकार दुवै थरी यहाँ दीर्घै लेखिन्छन् जहाँ। जाति पेशा थर दर्जा अनि घर नामको समेत अन्त्यमा लेखिन्छ नेपाली खेती र पालपाली थारू सिपाही त्यहाँ।
भूमिलाई पनि जनाउने शब्द दीर्घै लेखिन्छन् यहाँ। इकार उकार दुवै गुल्मी र बैतडी राँची र लखनऊ त्यहाँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है। दीर्घै लेख्नु पर्दछ बुझिलिनु सबले विशेषण महा। ध्यान दिनु होला। दीर्घै लेख्नु पर्दछ बुझिलिनु सबले विशेषण महा। काली गोरी सेती पहेँली पातली पाजी र बेहोसी जहाँ। काली गोरी सेती पहेँली पातली पाजी बेहोसी जहाँ। उकार र इकार दुवै दीर्घ हुने आधा सूचक अन्त्यमा। पण्डितज्यू गुरुज्यू मुमाज्यू बुबाज्यू यस्ता कुरा छन् जहाँ। प्रश्न आज्ञा बुझाउने सब कुरा दीर्घै लेख्नु अन्त्यमा। खाऊँ पढौँ सुतौँ जाऊँ भनौँ जस्ता कुराहरू छन् जहाँ। स्त्रीलिङ्गी क्रियापद अन्त्य सबमा दीर्घ नै लेख्नु होस्। स्त्रीलिङ्गी क्रियापद अन्त्य सबमा दीर्घ नै लेख्नु होस्। खाली पढ्ली लेख्ली भन्ली देख्ली जस्ता कुराहरूमा ध्यान जाओस्। यसरी उसरी त्यसरी बेसरी सरासरी मन परी। पाही बाहेकका यही उही कोही दीर्घै लेख्नु सरसरी। भाइ बहिनीहरू ध्यान दिनु होला। यसरी अलिकति हामी वर्ण विन्यासका कुराहरू कसरी छिटो बुझ्न सक्छौँ भन्ने कुराको बारेमा आज जानकारी गराउँदैछु। व्याकरणात्मक खण्डका कुराहरूको बारेमा जानकारी गराउँदैछु। ध्यान दिएर सुन्नुहोला। अब कवितात्मक ढङ्गमा छ, यसलाई अलि बुझ्ने प्रयास गर्नुहोला। क्रिया योगी भनी चिनेर सबले हुँदैन भुल्न पनि। अनुकरणात्मक शब्दहरू क्रियायोगी हुन्छन् बुझौँ हामीले पनि। अनुकरणात्मक शब्दहरू जति सबै क्रियायोगी हुन्छन्, यसरी बुझ्नु होला। हामीले पदवर्ग छुट्याउँदा यो अत्यन्त फाइदाजनक हुन्छ। भाइ बहिनीहरू मैले यो जानकारी गराएँ। तत अक्षरको अगाडि सुभए दीर्घ नि लेख्नु होस्। सुत प्रसुति गृह सूचना सूची सूतकमा ध्यान जाओस्। दुई अक्षर मिली बन्न गएका अव्यय शब्द महा। दीर्घै लेख्नु पर्दछ खुसी भई इकार उकार अन्त्यमा। अपूर्ण पूर्णिमा सूर्य अनि कृति मूर्ति र फूर्तिहरू। पूर्ण पूर्व र मूर्ख शब्द दजेछन् देब्रे लागेका बरु। रामकी उनकी त्यसकी मेरी र सबकी सम्बन्धका खातिर। दीर्घै लेख्नु पर्दछ जान्नु पर्छ सबले हुने सम्बन्धकारक। ईर्ष्या ईश्वर ईर्ष्या ईश ईसाई उन किरो किलो र कुप। कीर्ति खुब खिल गिलो चिनी धीर मिठो गुण र कुट। तीज तीर्थ पूजा तितो नुन भुस लिखो जुल र झुस। बीण बिउ बिच लिखो लुटे लुट रीति रौ र रूप। दीर्घै लेखनलाई नभुलौँ कसैले इकार उकारमा सब। दीर्घै लेख्नलाई नभुलौँ कसैले इकार उकारमा सब। भाइ बहिनीहरू वास्तवमा हामी ह्रस्व दीर्घका कुराहरू पढ्यौँ। ह्रस्व दीर्घ यस्ता धेरै नियमहरू छन्। यस्ता धेरै नियमका बारेमा हामीहरू पढ्छौँ। यो वर्ण विन्यासका नियमहरू हामी स ख स को प्रयोग, ओ र ओ को प्रयोग, शिरबिन्दु र चन्द्रबिन्दुका प्रयोगहरू, पञ्चम वर्णका प्रयोगहरू, पदयोग र पद वियोगका प्रयोगहरू, चिन्ह सम्बन्धी प्रयोगहरू, ह्रस्व र दीर्घका नियमहरू, हलन्त र अजन्त। हलन्त भनेको खुट्टा काटिने, अजन्त भनेको खुट्टा नकाटिने सम्बन्धी नियमका कुराहरू हामीले धेरै पढ्छौँ। मैले आज अलिकति व्याकरण, अलिकति कवितात्मक ढङ्गबाट तपाईँहरूले बुझ्ने तरिकाबाट केही कुराहरू भने। अब फेरि अलिकति म अरू कुराहरू अलि अर्को प्रसङ्गमा, अलि अर्कै लयमा म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, प्रारम्भमा दीर्घ इकार सङ्ख्या बाची भए 20 30 40 को मध्यतिर भए। तत्समको सुक्त ईश्वर यु दुवै दीर्घ प्रतितर एकी भाव केन्द्रीभूत दीर्घ। मैत्री भाव जस्तै अरू बुझ्नु पर्छ दीर्घ। कृतकरण कार भवनसँग आउने दीर्घ।
एकीकृत एकीकरण समी भवन दीर्घ प्रत्ययमा इय इन इड र इ दीर्घ आवासीय नवीन ग्रामीण ज्ञानी कोही दीर्घ त वर्णको पहिलो आउने इकार हुन्छ दीर्घ रित शीत गीत दीर्घ तर हित रसो पुछरमा दीर्घ हुने दर्जा थर बाची पुछारमा दीर्घ हुने दर्जा थर बाची जस्तै कार्की बुढा थोकी अनि खरिदारी इलिआली दीर्घ हुन्छ माया बिमे धाबी इलिआली दीर्घ हुन्छ माया बिमे धाबी। भाइ बहिनीहरू यसरी चाहिँ हामीले यी कुराहरू पढ्छौँ। त्यसै गरी बतिमती प्रत्ययमा दीर्घ लेख्नु पर्छ बतिमती प्रत्ययमा दीर्घ लेख्नु पर्छ श्रीमती र रूपवती जस्तै बुझ्नु पर्छ श्रीमती र रूपवतीका ती पनि दीर्घ हुन्छन्। यी कुरा हामीले पनि ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। सर्वनाम विशेषण दीर्घ हुने गर्छ सर्वनाम विशेषण दीर्घ हुने गर्छ हामी तिमी अल्छी रोगी जस्तै हुने गर्छ हामी तिमी अल्छी रोगी जस्तै हुने गर्छ असमपक्रिया अनि क्रियायोगी दीर्घ यसरी उसरी कसरी राम्ररी लेख्नु होला दीर्घ। भाइ बहिनीहरू वास्तवमा हामीले यस्ता धेरै ह्रस्व दीर्घका नियमहरूका कुराहरू पढ्यौँ ह्रस्व दीर्घसँग सम्बन्धित कुराहरू पढ्यौँ ह्रस्व दीर्घ हामीले कसरी बुझ्ने भन्ने बारेका कुराहरू हामीले पढ्यौँ। वास्तवमा अब हामीले अलिकति कवितात्मक ढङ्गबाट नामलाई कसरी बुझ्ने नाम 5 प्रकारका हुन्छन् भन्ने कुरा हामीले पढ्छौँ। अब त्यसलाई हामीले एउटा कवितात्मक गीति लयमा हामीले गाउनको निम्ति पनि जान्न आवश्यक छ। भाइ बहिनीहरू मैले छोटो तरिकाबाट गाउने प्रयास गर्छु। हामीसँग समय अलिकति कम छ हामी छोटो र छिटो तरिकाबाट यसलाई बुझाउने प्रयास गर्छु। नाम सर्वनाम र विशेषण तीनटा कुरा अलिकति कवितात्मक गीति लयमा भाइ बहिनीहरूलाई बुझाउने प्रयास गर्छु है। व्यक्ति जाति समूह द्रव्य भाव गरी व्यक्ति जाति समूह द्रव्य भाव गरी नाम हुन्छन् 5 प्रकारका जानु सधैँ भरि पढिराखन हे साथी व्याकरण काम लाग्छ जानिराखन पढिराखन हे साथी व्याकरण काम लाग्छ जानिराखन। व्यक्तिवाचक जातिवाचक समूहवाचक द्रव्यवाचक र भाववाचक यसरी हामीले गीति लयमा पढ्यौँ भने छिट्टो बुझ्छौँ। यसै गरी सर्वनामको अलिकति जानकारी गराउँछु भाइ बहिनीहरू। पुरुष दर्शक प्रश्न र सम्बन्ध अनि पुरुष दर्शक प्रश्न र सम्बन्ध अनि सर्वनाम 4 प्रकारका जान तिमी पनि पढिराखन हे साथी व्याकरण काम लाग्छ जानिराखन पढिराखन हे साथी व्याकरण काम लाग्छ जानिराखन। यसै गरी विशेषणको सर्वनामिक गुणबोधक संख्या परिमाण सर्वनामिक गुणबोधक संख्या परिमाण विशेषण 4 प्रकारका भाइ तिमी जान विशेषण 4 प्रकारका साथी तिमी जान पढिराखन हे साथी व्याकरण काम लाग्छ जानिराखन पढिराखन हे साथी व्याकरण काम लाग्छ जानिराखन। भाइ बहिनीहरू हामीले यसरी व्याकरणका कुराहरू पनि गीति लयमा कवितात्मक ढङ्गबाट पढ्न सक्छौँ। आज हाम्रो प्राविधिक मित्रले समय सकिएको जानकारी गराउनु भएको छ। अरू कक्षामा हामी फेरि यस्ता धेरै रोचक प्रसङ्गका साथ कवितात्मक ढङ्गबाट गीति लयमा व्याकरणका कुराहरू पनि पढ्ने वाचा गर्दै आजको कक्षालाई यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जो लोपा, जय होस्।